नमस्कार बोधि टेलिभिजनमा स्वागत छ आज हामीसँग बुद्ध धर्मको लागि अझ विशेष गरिकन हिमाली बुद्ध धर्मको लागि एउटा अभियानकै रूपमा अगाडि लगिराख्नु भएका खेनपो गुरु श्री कमल भण्डारीजी हुनुहुन्छ उहाँसित आज हामी बुद्ध धर्म र बौद्धहरूले गर्नुपर्ने कामहरूको बारेमा केही कुराकानी गर्नेछौँ गुरुजी नमस्कार धन्यवाद अहिले सबभन्दा पहिले तपाईँसित नेपालमा अहिले बुद्ध धर्मको अवस्था कस्तो देखिरहनु भएको छ अब हाम्रो नेपालको स्थितिहरू हेर्ने हो भने बौद्ध धर्मको अवस्था भनेको एउटा उदाहरणबाटै भन्ने हो भने चाहिँ वास्तविक कछुवाको गतिमा छ कि कछुवाको गतिमा किन छ त भन्दा यसलाई चाहिँ एक त बौद्ध धर्ममा भएका भाषाहरूको कारणले पनि एउटा त्यो पनि देखिन्छ अर्को चाहिँ ती भाषाहरूलाई अनुवादक गरेर नेपालमा ल्याउँदा नेपालका शब्दहरू पनि जटिल अथवा अति गाह्रो खालको बनाउन त्यो भएको कारणहरू पनि हुनसक्छ र त्यो मध्ये पनि अझ के छ त भन्दा हाम्रो नेपाली एउटा पनै भनौँ एउटा बानी नै भनौँ त्यो चाहिँ के छ त भन्दा किताबहरू पटक्कै नपढ्ने अध्ययन नगर्ने अध्ययन नगरिसकेपछि अनि हामीले अध्ययन नगरिकन कुनै पनि दर्शन बुझ्न सक्दैनौँ बौद्ध धर्मको स्थिति के छ त भनेर मूल्याङ्कन गर्ने हो भने कुनै स्थानहरूमा बौद्ध धर्मको नाम मात्र बाँकी छ कुनै स्थानहरूमा बौद्ध धर्मको नामै छैन कुनै स्थानहरू कुनै गाउँहरूमा चाहिँ अहिले हामीले हामी बौद्ध धर्म मार्गी हो भनेर कायम चाहिँ गर्ने तर पनि बौद्ध धर्मको सिद्धान्त बौद्ध धर्ममा गइसकेपछि बौद्ध धर्म मार्गी भइसकेपछि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्नेहरू बौद्ध धर्मका सिद्धान्तहरू चाहिँ अहिलेसम्म नबुझेको अवस्थाहरू चाहिँ त्यस्तो पाइन्छ नेपालमा चाहिँ बौद्ध धर्मको स्थिति हेऱ्यो भने एउटा कछुवाको गतिमा एकदम मन्द यस्तो हुनुको कारण चाहिँ के होला कसको कमजोरी होला यो हामी दुवैतर्फको हुनसक्छ एक त गुरुहरूको पनि भन्तेहरूको पनि वज्राचार्यहरूको पनि माने अर्को कारण चाहिँ के हो त भन्दा एउटा भाषाको पनि समस्या हो कि भाषा के भयो त भन्दा एउटा अब हाम्रो थेरवादी परम्परा गयो भने हामी पाली भाषामा जाने भयौँ मायानी धर्म र बज्रयानी दुवै अहिले भएको सम्पुटा लिपिहरूमा पनि प्रशस्त छन् पर्याप्त छन् ती भाषा पनि यसो हेर्दा गाह्रो लाग्दै खालको छ सम्पुटा लिपि अब फेरि हामी के छ त भन्दा हाम्रो अहिले काठमाडौँ ललितपुर भक्तपुर मात्र नभनौँ वज्राचार्य हुँ भन्ने एउटा उसमा चाहिँ के छ त भन्दा संस्कृतलाई मुख्यतः प्रायोरिटी दिएको छ त्यस चाहिँ त्यो तिनवटा एङ्गलहरूमा हेर्दाखेरि तिनैवटा भाषाहरू चाहिँ अति गाह्रो खालको छ त्यो भएको कारणले गर्दा एक त भाषाको समस्या भयो त्यसले गर्दा बुद्ध धर्म चाहिँ अलि कम लेभलमा आएको हो कि भन्ने भयो अर्को चाहिँ के भयो त भन्दा बुझाउने व्यक्ति भयो भने पनि बुझ्ने व्यक्ति कम भयो बुझाउने र बुझ्ने व्यक्ति त्यो भएको कारणले गर्दा चाहिँ बुद्ध धर्म अहिले नेपालमा बौद्ध धर्मको चाहिँ स्थिति बौद्ध धर्ममा चाहिँ कमी हुनुहरूको कारण त्यो हो कि हाम्रो राज्यको हामी बौद्धहरूप्रतिको हेराइ पनि कुनै त्यति राम्रो नभएको भन्ने अनुभव गर्नुभयो लिस्पिकार र किराँतमा चाहिँ नेपालमा बौद्ध धर्मको राम्रो विकास भएको भेटिन्छ त्यसपछि अब राणा शासन र शाहवंशीहरूसँगै आए सँगै आउने क्रममा चाहिँ त्यति बेलाको अब एउटा राष्ट्रको दमनै भनौँ त्यो राष्ट्रको दमनको कारणले गर्दा चाहिँ नेपाल अधिराज्य नै अब हिन्दूकरण गरियो त्यो हिन्दूकरण गर्दाखेरि हिन्दूकरण गरियो र अलिकति रमाइलो खालको कुरा पनि आयो के त भन्दा हामी ओमकार परिवार एउटै हौँ पनि भन्ने हामी हिन्दू र बुद्धिस्ट एउटै हौँ पनि भन्ने तर पनि बाहिरी रूपमा भन्ने चाहिँ भयो नि भित्री रूपमा मन नपराउने त्यो शैली आयो त्यो शैली आइसकेपछि अब हामीले विभिन्न घटनाहरू देख्छौँ अहिले चाहिँ विभिन्न गुम्बाहरू देख्छौँ अझै पनि विभिन्न
शताब्दीहरुमा नेपालमा गुम्बाहरु नेपालका स्थानका भगवानका मूर्तिहरु भगवान गौतम बुद्धका विशेष मूर्तिहरु तोडफोड भएको स्थानहरु अहिले पनि पाइन्छ त्यो भएको कारणले गर्दा राजनीतिक तवरमा हाम्रो देशका राजनेताहरुको हेर्ने शैली दुईटा आयो एउटा शैली के आयो त भन्दा उनीहरु जति बेला एयरपोर्टबाट बाहिर उठ्छन् उड्ने बेलामा चाहिँ उनीहरूले बुद्ध सम्झेर उठ्छन् भनेको नेपालबाट बाहिर विदेशमा जाँदाखेरि विदेशमा उड्ने बेला जति बेला अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसकेपछि उनीहरू बाहिर उड्ने बेलामा त्यति बेला चाहिँ उनीहरूले बुद्धलाई सम्झिन्छन् जति बेला उनीहरू फर्केर आउँछन् अनि त्यति बेला उनीहरूले बुद्धलाई बिर्सिन्छन् कारण के भन्दा जति बेला विदेशमा जाँदाखेरि चाहिँ बुद्धको नामबाट चाहिँ त्यहाँ सबै चिजहरू आउने भयो र त्यो कारणहरूले गर्दा पनि राजनैतिक हेर्ने तवरहरूबाट पनि बौद्ध धर्म मार्गी त्यो मध्ये पनि थेरवाद र बज्रयानलाई त त्यस्तो नभनौँ महायानी अहिले अब महायानी भनेर एउटा जुन लिस्ट दिएको छ नि जुन अहिले हामीले अब अहिले हामी रातो लुगा लगाउनेहरूलाई त्योलाई हेर्ने क्रममा त सरकारको हेर्ने नजरै अर्कै छ यसबारे एकछिनपछि फेरि आउँछौँ अहिले चाहिँ यो अलिकति सैद्धान्तिक कुरा गर्न मन लाग्यो हामी कहिलेकाहीँ खुसी पनि हुन्छौँ नेपाल मात्रै त्यस्तो देश होला जहाँ चाहिँ बुद्ध धर्मको तिनैवटा यान भनेको थेरवाद महायान बज्रयान तिनैवटाको अभ्यास हुन्छ भनेर भन्छौँ तर हामी कहिलेकाहीँ अल्मलिन्छौँ के हो यो किन फरक किन समान भनेर तपाईँले अब हामीलाई सामान्य मान्छेले बुझ्ने भाषामा यो तिनवटा यान भनेको के हो तिनवटा किन बौद्ध धर्म अथवा तिनवटामा बिचमा के समानता छ अनि के अन्तर छ अलिकति बुझ्ने भाषामा भनिदिनु पऱ्यो यसमा अलि विवाद पनि छ विवाद भनेको अब उही कुर्सी हान्नै पर्ने विवाद चाहिँ होइन नि अब लोजिक अब हाम्रो चाहिँ के भन्यो तर्कशास्त्र अनुसार विवादहरू छ केही व्यक्तित्वहरूले मायन र बज्रयान चाहिँ बुद्ध वचन होइनन् भन्नेहरू पनि छन् त्यो प्रश्न मैले भन्नुपर्छ के त भन्दा वास्तविक भन्ने हो भने मायन बज्रयान थेरवाद वास्तविकै थेरवाद भन्दा पनि हामीले अब अहिले पहिलाका भाषाहरूमा भने त्यसलाई हिनयान भनिन्थ्यो पछि अब यो चाहिँ अलि शब्द मिलेन यसलाई चाहिँ हामीले बदलौँ र हामी के अरे थेरवाद भनौँ भन्ने हो वास्तविक थेरवाद भन्यो भने जुन हिनयानभित्र 18 सिद्धान्तमा विभाजन हुँदा बाँडिँदा एउटा चाहिँ के हो त भन्दा थेरवाद हो त्यो भएको कारणले गर्दा अहिले हामीले अब त्यसलाई समेटेर जाँदाखेरि थेरवादै भनौँ अनि थेरवाद भयो मायान भयो र बज्रयान भयो त्यसमा चाहिँ के विशेषता छ त भन्दा त्यहाँ आचार्य चन्द्र केतीले माध्यमिक अवतारको पहिलो उसमा भन्नुभएको छ श्रावक र प्रत्येक बुद्धहरू चाहिँ बुद्धको वाक्यबाट अथवा शब्दबाट जन्मिनुभयो बुद्ध बोधिसत्वबाट जन्मिनुभयो बोधिसत्व अद्वय ज्ञान र बोधिचित्त र करुणाबाट चाहिँ बोधिसत्वको चाहिँ जन्म भयो भनिन्छ अब यो तिनवटाबाट चाहिँ अनि हामी के गरौँ त भन्दा तिनवटा ज्ञानमा जाने व्यक्तित्वहरू छुट्टै गरौँ अनि बुझ्न सजिलो होला अब एक त फेरि मान्छेहरूले नबुझ्न पनि सक्छ माध्यमिक अवतार भनेको के हो भने माध्यमिक अवतार भनेको एउटा किताब हो भनेर बुझौँ हामी होइन अहिले एउटा किताब एउटा लेखकले लेख्नुभएको एउटा आचार्यले लेख्नुभएको एउटा किताब रहेछ भनेर बुझौँ है अनि त्यसमा चाहिँ के भनिन्छ भने श्रावक र प्रत्येक बुद्ध भनेको चाहिँ अहिले थेरवाद बुझौँ बुद्ध र बोधिसत्व भनेको चाहिँ मायालाई बुझौँ र त्यसलाई बज्रयान चाहिँ अझ के हो त भन्दा अझ गम्भीर खालको भन्दा अझै गहिरो खालको त्यो भएको कारणले गर्दा चाहिँ हामीले त्यसरी बुझौँ आफू लगायत केही पक्षको निमित्त मात्र सम्बौधी बौद्धि प्राप्त गर्ने एउटा यो केही समूहलाई चाहिँ हामी के भनौँ त भन्दा थेरवादी भनौँ
त्यहाँबाट बौद्धिचित्त सहित सबै प्राणीहरूको हित गर्नुपर्छ म भन्दा पनि आफूभन्दा पनि परहितको भावनाले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्नेलाई चाहिँ हामी के भन्नु त भन्दा माया नै भनौँ र वज्रयानी भनेको चाहिँ धेरै दुःखहरू गर्न नपर्ने धेरै कष्ट गर्न नपर्ने फल पायो भने पनि छिट्टै पाइने र फलबाट झर्नु पऱ्यो भने पनि छिट्टै झर्ने खालको त्यसलाई चाहिँ हामी वज्रयानी भनौँ त्यसलाई चाहिँ एउटा कमलशिला भन्ने एउटाजना व्यक्तिले एकजना विद्वानले छुलसुम ढोमे भन्ने एउटा किताबमा भन्नुभएको छ के भन्नुभएको छ भने थ्युन्चिङ नयाँमा माउँदा थपमङ क मेफा दौँ वाङबु नम्बु वाङजी नै नकि थिए खेबर फस् भनेको छ थ्युन्चिक नयाँमा माउँदा भनेको थ्युन्चिक भनेको चाहिँ त्यो तिनैवटाको अर्थ चाहिँ एउटै हो अथवा फल चाहिँ एउटै हो भनेको छ फल भनेको चाहिँ बुद्ध चाहिँ सबैको एउटै हो र त्यसमा चाहिँ थम्मङ भनेको चाहिँ उपायहरू चाहिँ मायानमा भन्दा पनि अझ वज्रयानमा बढी छन् भनेको छ अब त्यहाँ चाहिँ आयु सिद्धिकाहरूलाई आयुको अभिषेकहरू थाप्ने अब बुद्धि अथवा आफ्नो क्षमता कम भएकाहरूलाई चाहिँ मञ्जुश्रीको के अरे अभिषेकहरू दिने वाङहरू दिने त्यस्ता र उपायहरू धेरै भएका अनि वज्रयान र मायानमा चाहिँ अझ अर्को अति अब यो उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न कतिको फरक पर्ने कुरा हो मायानमा चाहिँ हामीले दुईवटा प्रमाणहरू मात्र छन् एउटा अनुमान लगाएर थाहा पाउने अनुमान प्रमाण भयो अर्को चाहिँ एउटा प्रत्यक्ष अब वज्रयानमा चाहिँ के भन्छ त भन्दा त्यो दुईवटा नभएको अर्को एउटा चाहिँ अब त्यहाँ के भनेको छ भन्दा छुन्जपे हिस्से भनेको छ अब त्यो भनेको चाहिँ के त भन्दा एउटा ज्ञान यस्तो हुन्छ अरे त्यो ज्ञान प्रत्यक्ष पनि होइन अनुमान लगाएको पनि होइन त्यस्तो खालको एउटा ज्ञान चाहिँ त्यहाँ छ भनेको छ त्यो चाहिँ कति बेला त भन्दा त्यो चाहिँ हामीलाई अब यो हाम्रा गुरुहरूले हामीलाई अभिषेक चारवटा अभिषेकहरू दिने क्रममा त्यो हामी कुनै बेला कुनै समयमा चाहिँ अब यो गोप्य कुराहरू पनि भएको कारणले गर्दा कुनै समयमा छुट्टै बहसहरू गराउँदा तर पनि वाङ अभिषेकहरू चारवटा दिने क्रममा दोस्रो गोप्य अभिषेक दिने बेलामा चाहिँ अनि गुरुले हामीलाई एउटा चिजबाट चाहिँ त्यो ज्ञानको चाहिँ ज्ञान त्यो अब क्षमता चाहिँ दिनुहुन्छ त्यो क्षमतालाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा हामीलाई चाहिँ त्यसरी अनुभवको क्रमहरू त्यसरी आउने भयो त्यो खालको फरकहरू चाहिँ के छ त भन्दा वज्रयानमा चाहिँ त्यो खालको फरक भयो अब त्यसले चाहिँ के गर्ने भयो भन्दा छिटो सिद्धि प्राप्त गर्ने भयो वज्रयानमा चाहिँ अब छिटो सिद्धि प्राप्त पनि गर्ने भयो र राम्रोसित अभ्यास गर्न जानेन भने छिटै जाने पनि भयो र लगभग वज्रयानको अभ्यासहरू हेरियो भने हामीले चाहिँ प्लेनको यात्रा हो भन्दाखेरि किन सजिलोसित छिटोसित पनि पुगिने भयो एक्सिडेन्ट भयो भने अथवा केही भयो भने चाहिँ छिट्टै हामी तल पनि जाने भयो त्यो भएको कारण यस बिचमा छोटोमा मात्रै भनिदिनु होला यो बुद्ध धर्ममा तन्त्र चाहिँ कसरी छिर्यो तन्त्रज्ञान चाहिँ कसरी आयो भगवान् गौतम बुद्धको पालैदेखि मैले अघि पनि भने किन भन्दा कुनै तत्त्वहरू कुनै यानहरूले चाहिँ अझै पनि बुद्ध वचन मायान र वज्रयान चाहिँ बुद्ध वचन होइनन् भन्नेहरू पनि छन् त्यो कदापि गलत छ किन भन्दा मैले यसलाई अलिकति जोड्दाखेरि चाहिँ के छ त भन्दा भगवान् गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि समथिङ 49 दिन अथवा त्यस्तो अवस्थाहरूसम्म चाहिँ भगवान् गौतम बुद्धले चाहिँ धर्मदेशना नगरेको अवस्थाहरू छ नगरिसकेपछि अब नगरिएको भन्ने छ तर पनि त्यसलाई हामी बुझियो भने चाहिँ के भने भगवान् गौतम बुद्धले त्यति बेला नै के भन्नुभएको छ त भन्दा सबसेल टोटल होइसेल दुईमा चाहिँ दुई चाहिँ त अब छोइदि खोइए सुल त्यहाँ गोभर्मेन्टमा रेचिर खो रेचिर ज्ञापर जास भनेको छ के भन्नुभयो त भन्दा मैले यस्तो प्रपञ्च खालको कसैलाई मैले त्यस्तो खालको धर्म चाहिँ मैले पाएँ यो सुनाउँदाखेरि कसैले पनि बुझेन त्यो नबुझेको कारणले गर्दा चाहिँ म आफू बस्ने भएँ म चाहिँ केही समयसम्म चाहिँ म आफू अब के भने अहिलेको भाषामा भनियो भने म न्युट्रल भनौँ न
म ततष्ट धर्म नसुनाइकन म चुप लाएर बस्ने नै भाइ भन्दाखेरि भगवान् गौतम बुद्धले त धर्म त्यति बेला सुनाइसक्नु भएको छ नि त्योभन्दा पछि अनि भगवान् गौतम बुद्धले के गर्नुभयो त भन्दा चार आर्य सत्य विशाल धर्म दिशा दिनुभयो त्यति बेला थेरवाद मायान वज्रयान वज्रयानको चाहिँ प्रष्ट रूपमा त्यति बेला पनि वज्रयानको के दिनुभयो भने चाहिँ अहिले मैले पछि दिने भन्दा थेरवाद का चाहिँ चार आर्य सत्यहरू चार आर्य सत्यहरूका चाहिँ सङ्घहरूको त्यसमा पनि सङ्घ सङ्घमा पनि चाहिँ अब बुद्ध धर्म सङ्घका कुराहरू आए सङ्घहरूमा पनि अब थेरवाद मायानका चाहिँ सङ्घहरूको चाहिँ स्थापित भयो त्यो पहिलो कुरो भयो त्यो थेरवादको दोस्रोमा के भयो त भन्दा दोस्रो चाहिँ अब जसरी गिद्धकोट पर्वत गीताकोट पर्वत भन्ने छ खासै हो नि त्यो झ्यागोई फुम्बरी भएको कारणले गर्दा वास्तविक भन्यो भने गिद्धकोट पर्वत हो झ्यागोई भने गिद्ध हो पर्वत पर्वतको नाम त हो त्यसमा चाहिँ के भयो त भन्दा 16 शून्यताहरूको बारेमा अब त्यहाँ चाहिँ अब बाह्यभित्र त्यस्ताहरू गर्दाखेरि ठुला त्यस्ताहरू सबै बताउँदाखेरि चाहिँ 16 शून्यताहरूको बारेमा जसरी चाहिँ त्यहाँ चाहिँ आनन्द सारिपुत्र र मङ्गलपुत्रको र बुद्ध बीचको एक आपसको सम्वाद भएर चाहिँ के भयो त भन्दा त्यहाँ चाहिँ 16 चाहिँ के छ त भन्दा शून्यताहरू अथवा मायानको चाहिँ अग्रसर त्यहाँबाट चाहिँ भयो त्यो चाहिँ के भन्छ गीतकोट पर्वतमा भयो अब त्योभन्दा पछि अब वज्रयान चाहिँ कसरी स्थापित भयो त भगवान् गौतम बुद्धको यहाँनिर जटिल प्रश्न यहाँनिर आउँछ के हो त भन्दा भगवान् गौतम बुद्ध चाहिँ अहिले अब त्यो उगेन युल भनिन्छ अहिले वास्तविक त्यो भन्यो भने पाकिस्तान अथवा अफगानिस्तानको त्यहाँ पर्छ है उगेन युल भनेको त्यो स्थानमा चाहिँ भगवान् गौतम बुद्धका अनुयायीहरू त्यहाँ अहिलेका भिक्षुकहरू भनौँ आकाशमा उडिएको त्यस्तोहरू देखियो त्यो देख्दाखेरि चाहिँ अब हामीले अहिलेको क्रममा देखियो भने सम्थिङ शिवा भनेको भावनाक्रमको चौथो स्थानमा आएको व्यक्तित्वहरू आकाशमा उड्न सक्छ भन्ने भावना कुराहरू चाहिँ छन् ती भिक्षुकहरू उडिसकेपछि त्यहाँका राजा इन्द्रबोधीले चाहिँ यिनीहरू को हुन् भनेर सोध्नुभयो सोधिसकेपछि चाहिँ अनि के भयो त भन्दा यिनीहरू चाहिँ जुन लुम्बिनी नगर अथवा कपिलवस्तु नगरीका राजा सुद्धोधनको छोरो पुत्र सिद्धार्थ चाहिँ बुद्धत्व प्राप्त गर्यो बुद्धत्व प्राप्त गरिसकेपछि उसले दिएको शील पालना गर्ने भिक्षुकहरू यिनीहरू हुन् भनिसकेपछि अनि त्यसो हो भने अनि राजा इन्द्रपतिलाई पनि के इच्छा जाग्यो त भन्दा गौतम बुद्धलाई चाहिँ भेट्ने इच्छा जाग्यो जागिसकेपछि चाहिँ अनि इन्द्रपतिलाई चाहिँ के भन्नुभयो त इन्द्रपतिले चाहिँ बुद्धले के भन्नुभयो त भन्दा म पनि तिम्रो अथवा तपाईँको चाहिँ अनुयायी बन्न चाहन्छु भन्नुभयो बुद्धले चाहिँ के भन्नुभयो त भन्दा अब लेख्छु हुन्छ बन राम्रो हो भनिसकेपछि अनि त्यसो भने तिमी भिक्षुक बन भन्नुभयो म त राजा किन भन्ने मैले त सबै चिजहरू छोड्नुपर्छ भिक्षुक बनिसकेपछि भने म त भिक्षुक बन्न त सम्भव छैन भनिसकेपछि अनि तिमी त्यसो भए त्यस्ता सबै चिजहरू सुख आनन्दहरू सबै त्याग्नुपर्छ भनिसकेपछि त्यो त असम्भव छ इम्पोसिबल छ अनि भनिसकेपछि यिनै चिजहरू नत्यागिकन केही त्यस्तो उपायहरू छ त भनिसकेपछि अनि राजा इन्द्रपतिलाई भगवान् गौतम बुद्धले चाहिँ के गर्नुभयो त भन्दा भगवान् गौतम बुद्धले चाहिँ त्यति बेला अनि जसरी आफ्नो सिद्धबाट जुन त्यहाँ हेवज्रको मण्डल स्थापित गरेर जुन पञ्चकाय र पञ्च तत्त्वहरूलाई सुख आदिका त्यस्ता तत्त्वहरूलाई नत्यागिकन भगवान् गौतम बुद्धले इन्द्रपतिलाई पहिलोचोटि त्यो स्थानमा अभिषेक दिनुभयो त्यो अभिषेक चाहिँ के हो त भन्दा वज्रयानको अहिले हामीले भने हेवज्र तन्त्र अनुसारको चाहिँ अभिषेक त्यहाँ दिनुहुन्थ्यो त्यो भएको कारणले गर्दा पनि के हो त भन्दा वज्रयान बुद्धकालीन अवस्थामै आएको
त्यो आइसकेपछि अहिले हामीले भन्ने पनि गर्छौँ हाम्रो उदाहरणमा पनि लिने गर्छौँ कि वज्रयानमा एउटै जुनीमा बुद्धत्व प्राप्त गर्ने व्यक्ति त को त भन्दा हामीले राजा इन्द्रभूति अथवा इन्द्रभूतिलाई चाहिँ हामीले पहिलो यो तिनवटा बुद्ध धर्मभित्र पनि तपाईँ आफैले अभ्यास गर्ने भनेको महायान अथवा महायान भन्नु हुँदैन भन्दा पनि हिमालयन क्षेत्रका बौद्धहरूले जुन किसिमको बुद्ध धर्म अभ्यास गर्नुहुन्छ तपाईँ जस्तै त्यो बुद्ध धर्मको विशेषताको बारेमा अलिकति बताइदिनुहोस् मेरो बुझाइ र अर्को अरूहरूको बुझाइमा अलिकति फरक हुनसक्छ हुन्छ किन भन्दा हामी एउटै व्यक्तित्व तिनै यानका साधकहरू हुन सक्छौँ कसरी त भन्दा हामीले विनय पिटकलाई अभ्यास गर्दा अझै पनि हामी थेरवादी विधिअनुसार नै हामी बिछुक हुने उपासक उपासकै हुने त्यो चलन छ त्यो भएको कारणले गर्दा हामी थेरवादी पनि हौँ अब त्यो सिललाई नै अब त्यहाँ निगुर भनिएको छ परिवर्तन भएर विस्तार भएर अनि हामी के गर्छौँ त भन्दा बोधिचित्त करुणा र मुदिता आदिको चाहिँ अभ्यास गर्छौँ त्यति बेला त्यही व्यक्ति के हुन्छ त भन्दा माया नै हुन्छ त्यही व्यक्ति त्यहाँबाट ऊ उत्पन्न क्रम र सम्पन्न क्रम भन्ने आउँछ भने त्यसलाई चाहिँ अब केरिम र जोग्रिमका कुराहरू आउँछन् त्यो भनेको चाहिँ उत्पन्न क्रम भनेको केरिम भयो सम्पन्न क्रम भनेको जोग्रिम भयो त्यस्ता कुराहरू आउँछन् ती चिजहरूका अभ्यास गर्ने व्यक्तित्वहरू चाहिँ वज्रयानी भयो अब हामीले यहाँ मैले यो कुरो यहाँ पनि भन्नुपर्छ हाम्रो नेपालमा हामी बुद्धिस्टहरू हुँ भन्नेहरू म चाहिँ बौद्ध धर्ममार्गी हुँ भन्नेहरू हामीले चाहिँ क्लेम गरेर मात्र हामी बुद्धिस्ट बौद्ध धर्ममार्गीहरू हुन सक्दैनौँ हामीले चाहिँ के भने बुद्ध धर्म र सङ्घका अनुयायीहरू त्यसलाई अनुसरण गर्ने व्यक्तित्वहरू चाहिँ हामी बुद्धिस्ट हुने भयौँ अब त्योमध्ये पनि मैले अघि पनि भने थेरवाद म थेरवादी हुँ म मायानी हुँ म वज्रयानीहरू हुँ भन्नेहरूले हामी पहिला बौद्धका बुद्धका अनुयायी हौँ र त्यो भएको कारणले गर्दा चाहिँ हामीले बुद्धका पञ्चशील लगायतका आदि कुराहरू चाहिँ हामीले अभ्यास गर्नुपर्छ बुद्धखेरि चाहिँ त्यसलाई चाहिँ अझ प्रष्ट हुन्छ र एउटै व्यक्तित्वले तिनवटा ज्ञानको चाहिँ अभ्यास गर्न सक्ने भयो चर्याहरू पालना गर्न सक्ने त्यो भएको कारणले गर्दा हामी सिधै हो भने म यो हुँ भनेर भन्दाखेरि चाहिँ केबाट हुने भयो त भन्दा कपडाले छुट्याउने भएन उसको जातले छुट्याउने भएन गोत्रले छुट्याउने भएन उसले भित्र के साधना गर्छ त त्यो साधना हेर्दा चाहिँ ऊ थेरवादी हुने भए फेरि मायन र वज्रयान उनीहरू अमिल्दो चाहिँ हुँदैन है हुँदैन नभएको कारणले गर्दा मायानी वज्रयानी पनि हुनसक्छ वज्रयानी ऊ मायानी हुनुपर्छ अवश्य रूपमा त्यो भएको कारणले गर्दा एउटै व्यक्तित्वलाई तिनैवटा चिजहरू पनि हुने भयो अब वज्रयान मायानी चाहिँ लगभग सँगसँगै हुने भयो भनौँ न त्यो भएको कारणले गर्दा हामीले त्यसरी चाहिँ फरकहरू छुट्याउन सक्छौँ अर्को कुरो चाहिँ हामी यो टेस्टको बारेमा कुरा गरौँ हामी सबैले बुझ्ने किसिमबाट भन्दाखेरि बुद्धले सिकाउनु भएको शिक्षालाई एकैपल्ट हेर्दाखेरि त्रिपिटक भन्छौँ होइन अनि यो त्रिपिटकलाई हाम्रो यो हिमाली बौद्धहरूले कसरी परिभाषित गरेका छन् त्रिपिटक अन्तर्गत कुन कुन ग्रन्थहरू कति धेरै छन् त्यसको बारेमा मैले बताइदिनु पर्यो र त्यस पछाडि ती ग्रन्थहरू अहिले जुन भाषामा लेखिएको भए पनि त्यसलाई चाहिँ अरू अरू भाषामा पनि अनुवाद गर्ने पनि काम भइरहेछ जुन तपाईँ पनि लाग्नु भएको थियो त्यो कस्तो छ अनि त्यो चाहिँ कसरी सर्वसाधारणलाई उपलब्ध हुन्छ त्यसको बारेमा बताइदिनुहोस् न अब सम्भुटा भाषामा भन्दाखेरि त्रिपिटकलाई काङ्गुर भन्छौँ अब त्यसलाई तेङ्गुर पनि भनिन्छ त्यो पछि त्यसलाई व्याख्या गरेकालाई तेङ्गुर भनिन्छ काङ्गुर चाहिँ बुद्ध वचनै हुनु पऱ्यो बुद्धले बताएकै कुराहरू हुनु पऱ्यो तेङ्गुर चाहिँ त्यसलाई व्याख्या गरेका टिकाहरू त्यो भएको कारणले गर्दा पहिला त्रिपिटक भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू त्यो त्रिपिटक वास्तविक चाहिँ के हो त भन्दा त्रि भनेको हो तिन पिटक भनेको बाक्सा टोकरी भनौँ न त्रिपिटकभित्र जम्मा तिन हुने भयो सूत्रपिटक विनय पिटक र अभिधर्म पिटक त्योमध्ये त्रिपिटक मध्ये पनि अझ के छ त भन्दा हामीले धोमाङ भन्छौँ सुङ्दुई भन्छौँ त्यो चाहिँ अहिले नेपालमा
उपलब्ध राम्रोसित नेपालीमा आइसक्नुभएको छ आइसकेको छ त्यसलाई चाहिँ अब हामी सबैको अथवा परम पूजनीय 41 संस्थाकेठी जिनिमजीको आशीर्वादले र त्यसमा के छ त भन्दा मैले पाएको अनुभव चाहिँ के छ त भन्दा एकदम गाह्रो छ यो कुरा कति कुराहरू चाहिँ किन त भन्दा हामीले सही शब्दहरू पाउँदैनौँ किन हाम्रो नेपाली भाषामा पनि के छ त भन्दा भाषा यो शिक्षा आधुनिकरण हुँदाखेरि चाहिँ बढी शब्दहरू चाहिँ के छन् त भन्दा इङ्ग्लिसहरू मिसिसकेका छन् र नेपाली शब्दहरू चाहिँ लोप हुने अवस्थामा छन् अब त्यसलाई चाहिँ लोचावा अनुवादकहरूले ल्याउने बेलामा चाहिँ त्यो कुराहरू अझै पनि जटिल छन् किन भाषाको समस्या छ शब्दहरू पाइँदैन शब्दहरू पाइसकेपछि पनि फेरि त्यो शब्द चाहिँ हाम्रा पाठकहरूले पढ्दाखेरि नबुझ्ने समस्याहरू भएको कारणले गर्दा अहिले त्रिपिटकको अवस्था चाहिँ के छ त भन्दा त्यो पनि छ एउटा अब अन्तमा आएर केही व्यावहारिक कुराहरू सोध्न मन पराउँछु तपाईँ बौद्ध महासङ्घको महासचिव पनि हुनुहुन्छ होइन अब अहिले यसरी हेर्दाखेरि नेपालमा अघि पनि तपाईँले भन्नुभयो नेपालमा बुद्ध धर्मको अवस्था त्यति राम्रो छैन कछुवा गतिमा भन्नुभयो अब हामी बौद्धहरूले तपाईँको यो महासङ्घ मात्रै होइन कि हामी सबै बौद्धहरूले अहिलेको अवस्थामा हामी बौद्ध हौँ भनेर देखाउन अथवा नेपालमा बुद्ध धर्मको संरक्षण गर्न प्रचार प्रसार गर्न के गर्नुपर्ने रहेछ हामीले कहाँ चाहिँ अहिले के भइरहेछ अनि के गर्नुपर्ने रहेछ त्यसबारे अलिकति बताइदिनुहोस् नेपाल बौद्ध महासङ्घले 2063 सालमा स्थापित भइसके पश्चात उनीहरूको उहाँहरूको अथवा हाम्रो भिजन चाहिँ के भयो त भन्दा जुन हाम्रो गुम्बामा भएका शिक्षाहरूलाई गुम्बा शिक्षा आधुनिकरण कसरी गरेर चाहिँ अगाडि बढाउने त्यो भिजनले चाहिँ एउटा नेपाल बौद्ध महासङ्घ बौद्ध धर्म मार्गीहरूको निमित्त एउटा सूर्यको प्रकाश बनेको छ यसले गर्दा चाहिँ अहिले अब हामीले के हामी प्राउड के गर्न सक्छौँ त भन्दा अहिले लगभग 200-300 स्कुलहरू त्यो गुम्बा शिक्षा दर्ता गर्दै सम्बुटा लिपिका 1-10 कक्षासम्मका किताबहरू चाहिँ त्यहाँ अध्ययन भएर जसरी अब एसएलसी पनि भनौँ त्यो स्थानले पनि अहिले चाहिँ बौद्ध धर्मलाई अलिकति गतिमा बदल्न सकेको अवस्था एउटा त्यो भयो त्यो नेपाल बौद्ध मैले देखेको अवस्था चाहिँ के हो त भन्दा हाम्रो गुरुहरूभन्दा पनि म जस्तो व्यक्तित्व हो मै भनौँ म आफैलाई दोष दिन चाहन्छु हामी के भन्छौँ त भन्दा नेपालभन्दा बाहिर जान पायो भने अथवा काठमाडौँमा धर्मदेशना दिन पायो भने पोखरामा धर्मदेशना दिन पायो धर्म सुनाउन पायो धर्मदेशना धर्म सुनाउन पायो भने पूजा गर्न जान पायो भने अथवा चितवनमा अलि सुलभ सजिलो भएको ठाउँमा चाहिँ हामी गुरुहरू पनि तछाड मछाड गरेर जान्छौँ झन् त्योभन्दा पनि बाहिरको भिसा लाग्यो भने त हामी कुदिहाल्छौँ अनि अलि गाउँ गाउँमा चाहिँ हामी कुद्न सकेका छैनौँ त्यो चाहिँ के भयो त भन्दा हाम्रो कमजोरी भयो एउटा त्यो पक्ष भयो अब संक्षिप्तमा मात्रै तपाईँले ठ्याक्कै एन्सर खोजेको अहिलेको अवस्थामा जुन बेलामा हामी बौद्धहरूले आफ्नो धर्मै जोगाइराख्न सकिरहेका छैनौँ अघि तपाईँले भन्नुभयो जस्तो अरू धर्म यो धर्म खर्चिलो भनेर अथवा विभिन्न कारणले यो धर्म छोडिरहेको अवस्थामा हाम्रा नेपालका बौद्ध संस्थाहरूले के गर्नुपर्ने रहेछ एउटा बुँदागत रूपमा हामीले यो गर्नुपर्ने रहेछ भनेर भनिदिनु भए राम्रो हुन्थ्यो एक सम्पूर्ण गुम्बाहरूले गुम्बा शिक्षा गुम्बा स्कुलको चाहिँ स्थापित गर्नु पऱ्यो नम्बर 1 अनि नम्बर 2 के गर्नु पऱ्यो भने गुम्बा बिहार सबैले चाहिँ आधुनिक शिक्षालाई चाहिँ दिन जान्नु पऱ्यो आफ्नो धर्म पनि सिकाउने आधुनिक शिक्षाहरू पनि सिकाउने त्यसलाई आधुनिकरण चाहिँ गर्न सक्नु पऱ्यो त्योबाट चाहिँ हामीले बाहिर जाने तत्त्वहरूलाई चाहिँ अनि हामीले रोक्न सक्छौँ हाम्रो नेपालमा उसको दुःखको कारणले गर्दा उसको गरिबीको कारणले गर्दा उसलाई लोभ देखाएर अनि आज चाहिँ धर्म परिवर्तन भएको छ त्यो धर्म परिवर्तन चाहिँ अब त्यो दुर्भाग्य पनि हो अब सिद्धान्त बुझेर जानेहरूलाई त हामीले ताली बजाएर स्वागतै गर्नु पऱ्यो विदाई नै गर्नु पऱ्यो अब सिद्धान्तै नबुझिकन वा आफ्नो लोभ लालचले त्यस्ता व्यक्तित्वहरूले त्यहाँ गएको छ भने तिनीहरूलाई चाहिँ हामीले अब त्यस्तो व्यक्तित्वहरूलाई रोक्ने उपाय भनेको चाहिँ अहिले अब नेपालमा मैले अलिकति कुरा पनि अलिक थप्नलाई के छ त भन्दा गुम्बाहरूको गन्तीहरू हेरियो भने लगभग 5,000 बढी गुम्बाहरू छन् ती गुम्बाहरूमा पनि 2700-3,000 जति गुम्बाहरू चाहिँ नेपाल गभर्मेन्टको बौद्ध दर्शन तथा गुम्बा विकास समितिमा दर्ता भएका गुम्बाहरू छन् ती सबै
3000 गुम्बा देखि 5000 गुम्बाहरुले गुम्बा शिक्षालाई चाहिँ गुम्बा विहार व्यवस्थापन परिषद नेपालको सहकार्यमा गुम्बा शिक्षालाई अध्ययन गर्न यति सकिएन भने पनि ती गुम्बाहरुले चाहिँ आफ्ना अनुयायीहरु बेलका अथवा बिहान अथवा दिउँस भए पनि दिनको 1 घण्टा बौद्ध धर्मको शिक्षाहरु दिन सकियो भने त्यहाँका गुरुहरुले त्यहाँका प्रमुख लामाहरुले दिन सके भने चाहिँ बुद्ध धर्मलाई चाहिँ हामीले गाउँगाउँमा अथवा बजार बजारमा बस्ती बस्तीमा चाहिँ हामीले फैलाउन सक्छौं धेरै विषयहरु छन् तपाईसित कुरा गर्नुपर्ने तर समयको पाबन्दीले गर्दा यो भन्दा हामी अगाडि अहिलेको लागि जान सक्दैनौ हजुर अहिले हामी कुराकानी गर्दै थियौं खेनपो श्री कमल भण्डारी ज्यूसँग उहाँसित आज हामीले नेपालमा अहिले बुद्ध धर्मको अवस्था त्यसमा पनि महायानको विशेषता र नेपाली बौद्धहरूले आफ्नो धर्मको संरक्षण र प्रचार प्रसारको लागि के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्यौं हजुर यहाँसम्म आइदिनु भयो धेरै धन्यवाद